मोनी सरको क्लासले कसरी सुभाष सर आउनु भयो भनेर हामीले यो हप्तादेखि कक्षा चेन्ज गरेका छौँ। मङ्गलबार हामी भजन सङ्ग्रह र बुद्धिका पुस्तकहरू हेर्नेछौँ भने तपाईँले विश्वका धर्महरू र झुटा शिक्षालाई प्रचार भन्ने कक्षा चाहिँ बिहिबार पढ्नुहुनेछ। हुन्छ, यसलाई याद गर्नु होला। मङ्गलबार अबदेखि हामी के गर्नेछौँ? भजन सङ्ग्रह र बुद्धिका पुस्तकहरूबाट हेर्नेछौँ। र हामी भजन सङ्ग्रहको पुस्तकलाई हेर्दै थियौँ। गएको कक्षामा हामीले केही भजन सङ्ग्रहहरू हेऱ्यौँ। भजन सङ्ग्रह 2 अध्याय, त्यसपछि 8 अध्याय र 16 अध्याय, जसलाई हामीले मसीही भजन भनेका थियौँ, अर्थात् ख्रिस्टको विषयमा बताइएको भजन भनेर हामीले भनेका थियौँ। र ती भजनहरूमा हामीले केही कुराहरू हेरेका थियौँ। अलिकति रिभ्यू मात्रै म गर्न चाहन्छु तपाईँलाई। भजन सङ्ग्रह 2 अध्यायमा हामीले हेरेका थियौँ 2 पदमा, होइन, 2 पदमा त्यहाँ छेउ पृथ्वीका राजाहरूले के गरेका छन्? परमेश्वरको अगाडि विद्रोह गरेका छन्। सबैजना मिलेर परमेश्वरको अगाडि विद्रोह गरेका छन्। र त्यसपछि त्यही कुरालाई प्रेरित 4 अध्यायको 26 पदमा उदाहरण गरेको हामीले बताएका थियौँ। त्यसपछि 7 पदमा हामी हेर्छौँ भने परमेश्वरले भन्नुभएको छ, म एउटा उर्दी घोषणा गर्नेछु, होइन, म एउटा आज्ञा घोषणा गर्नेछु, म एउटा आज्ञा गर्नेछु। र त्यहाँ छेउ भनेको छ, तिमी मेरा पुत्र हौ, मैले तिमीलाई जन्माएको छु। र त्यही कुरा हामीले प्रेरित 13 को 33 पनि उदाहरण गरिएको छ भनेर भनेका थियौँ। र त्यसपछि भजन सङ्ग्रह 8 अध्यायलाई हामीले हेरेका थियौँ, जसले चाहिँ येशू ख्रिस्टको 1000 वर्षीय राज्यको विषयमा के गर्छ? येशू ख्रिस्टको 1000 वर्षीय राज्यको विषयमा भविष्यवाणी गर्दछ अथवा बताएको छ। त्यसपछि भजन सङ्ग्रह 16लाई हामीले हेरेका थियौँ, जसले चाहिँ येशू ख्रिस्टको मृत्यु र बौरी उठाएको विषयमा भविष्यवाणी गरेको छ। र आज हामी भजन सङ्ग्रह 22 अध्यायदेखि हामी हेर्न गइरहेका छौँ। भजन सङ्ग्रह 22 अध्यायदेखि हेर्न गइरहेका छौँ। आउनुहोस् त्योभन्दा अगाडि हामी प्रार्थना गरौँ कक्षाको निम्ति। परमेश्वर पिता, हामी तपाईँलाई धन्यवाद दिँदछौँ आजको यस कक्षाको निम्ति। परमेश्वर साँच्चै प्रभु, तपाईँले यहाँ कक्षामा उपस्थित हुनुभएका हरेकलाई परमेश्वर लिनुहोस्। परमेश्वर हरेकलाई तपाईँले अभिषेक गर्नुहोस् र परमेश्वर सुनाउन तपाईँले सहायता गर्नुहोस् भन्दै धन्यवाद दिँदै माग्छौँ प्रभु येशू ख्रिस्टको नाममा, आमेन। यहाँ छेउ हामी हेर्छौँ भने भजन सङ्ग्रह 22 अध्याय तपाईँहरूले मसँगै पल्टाउनुहोस् बाइबलमा। हामी चाहिँ मसीही भजनहरू हेर्दैछौँ, अर्थात् ख्रिस्टसँग सम्बन्धित भजनहरू हामीले हेर्दैछौँ। ख्रिस्टसँग सम्बन्धित भजनहरू हामीले हेर्दैछौँ। भजन सङ्ग्रह 22 अध्याय, यसलाई हामी एउटा शीर्षक दिन सक्छौँ, यसलाई हामी जस्तै क्रुसको चित्रण भनेर शीर्षक दिन सक्छौँ। र यसमा हामी वेदना, क्रुसमा येशू ख्रिस्टले भोग्नु भएको वेदना र प्रशंसाको भजन भनेर भन्न सक्छौँ, है। क्रुसमा येशू ख्रिस्टले भोग्नु भएको वेदना र प्रशंसाको भजन भनेर हामी यसलाई भन्न सक्छौँ। र यहाँ चाहिँ जस्तै तपाईँहरूले विभिन्न मुभीहरू हेर्नुभयो होला, होइन, फिल्महरू। जस्तै मैले नारिया भन्ने फिल्म हेरेको थिएँ, त्यसको चाहिँ 3वटा भाग थियो, भाग 1, भाग 2, भाग 3, होइन। एउटा कथापछि अर्को कथा बताउने काम गर्छ। त्यसै गरी भजन सङ्ग्रहमा चाहिँ यहाँ चाहिँ एउटा भाग सुरु भएको छ, असल गोठालोको भाग, होइन। असल गोठालो भन्ने एउटा चित्र छ, होइन, चित्र छ, जसको भाग 1 चाहिँ हामी भजन सङ्ग्रह 22 अध्यायलाई भन्न सक्छौँ। त्यसपछि 23 अध्यायलाई भाग 2 भन्न सक्छौँ र 24 अध्यायलाई भाग 3 भनेर हामी भन्न सक्छौँ। र यी 3वटा भजन सङ्ग्रहहरू चाहिँ एक असल गोठालोका भजन सङ्ग्रह, होइन। यी 3वटा भजन सङ्ग्रहले असल गोठालोको विषयमा बताउँदछ। यदि हामी भजन सङ्ग्रह 22 अध्यायमा हामी हेर्छौँ भने यहाँ चाहिँ भनेको छ परमेश्वर चाहिँ असल गोठालो हुनुहुन्छ, होइन। परमेश्वर चाहिँ असल गोठालो, जसको विषयमा हामी यूहन्ना 10:10 गएर हामी हेर्न सक्छौँ, होइन। म एक असल गोठालो हुँ, येशू ख्रिस्टले भन्नुभएको छ, होइन। म चाहिँ एउटा असल गोठालो हुँ भनेर भन्नुभएको छ, जसले आफ्नो भेडाहरूको निम्ति आफ्नो प्राण दिँदछ, होइन। म चाहिँ एउटा असल गोठालो हुँ जसले आफ्नो भेडाहरूको निम्ति आफ्नो प्राण दिँदछ। त्यसपछि भजन सङ्ग्रह 23 अध्यायमा हामी हेर्छौँ भने परमेश्वर महान गोठालो हुनुहुन्छ, अर्थात् येशू ख्रिस्ट चाहिँ महान गोठालो हुनुहुन्छ, जसको विषयमा हामी हिब्रू 13:20 पदसँग गएर हामी यसलाई दार्न सक्छौँ, है। हिब्रू 13:20 पदसँग त्यहाँ छेउ भनेको छ, जब हाम्रो महान गोठालो प्रकट हुनुहुनेछ भनेर त्यहाँ छेउ भनिएको छ। त्यसपछि अन्त्यमा भजन सङ्ग्रह 24 अध्यायलाई हामी हेर्छौँ भने उहाँ चाहिँ प्रधान गोठालो हुनुहुन्छ भनेर यसले देखाउँदछ। उहाँ चाहिँ प्रधान गोठालो हुनुहुन्छ भनेर यसले देखाउँदछ, जसलाई चाहिँ हामी पहिलो पत्रुस 5:4सँग गएर दाँच्न सक्छौँ, है। पहिलो पत्रुस 5:4सँग गएर दाँच्न सक्छौँ। र हाम्रो प्रभुले भजन सङ्ग्रह 22 को
केही खण्डहरूलाई के गर्नुभएको छ क्रुसको समयमा उदाहरण गर्नुभएको छ हैन क्रुसको समयमा उदाहरण गर्नुभएको छ र त्यहाँ चाहिँ हामी हेर्छौँ भने भजन सङ्ग्रह जब भजन सङ्ग्रह 22 मा हामी हेर्छौँ भने त्यहाँ यो चाहिँ सम्पूर्ण पुरानो करारभरि एउटा यस्तो भजन सङ्ग्रह हो जसले चाहिँ ख्रिस्टको कल्वरीको दुःखको विषयमा भयानक विवरण दिँदछ। यदि तपाईँले भजन सङ्ग्रहमा तपाईँले ख्रिस्टको कल्वरीको दुःखको विषयमा हेर्न चाहनुहुन्छ भने 22 भजन सङ्ग्रह 22 मात्र एउटा भजन यस्तो भजन हो हैन जसले ख्रिस्टले क्रुसमा कस्तो भयानक मृत्यु हैन अथवा कस्तो भयानक कष्ट उहाँले भोग्नु भयो भनेर विवरण प्रदान गर्दछ। र केही रूपरेखालाई हेरौँ भजन सङ्ग्रह 22 अध्यायको केही रूपरेखालाई हामी हेर्नेछौँ। त्योभन्दा अलिकति अगाडि भजन सङ्ग्रह यस भजन सङ्ग्रहले चाहिँ दाउद र येशू ख्रिस्टको अनुभवलाई सँगसँगै बताएको हामी पाउँदछौँ हैन दाउदले पनि त्यही कुरा त्यही समयमा अनुभव गर्दैछन् र साथसाथै उनले येशू ख्रिस्टले भविष्यमा गर्नुहुने अनुभवलाई पनि त्यहाँ चाहिँ उनले प्रस्तुत गर्दैछन् र यहाँ चाहिँ दुवैजनाले दाउदले पनि र येशू ख्रिस्टले पनि हामी हेर्छौँ भने त्यागिएको महसुस गर्नुभएको छ हैन येशू ख्रिस्टले र दाउद दुवैजनाले चाहिँ परमेश्वरबाट त्यागिएको महसुस गर्नु भएको छ र त्यसपछि हामी हेर्छौँ भने उहाँहरूको हैन दाउद र येशू ख्रिस्टको शत्रुहरूले उहाँहरूलाई एकदमै माफ गर्नुहोस् दयारहित अथवा निर्ममता सहित आक्रमण गरेका छन् हैन निर्ममता सहित दया कुनै पनि दया बिना नै त्यहाँ छेउ आक्रमण भएको छ दाउदमाथि पनि र येशू ख्रिस्टमाथि पनि। त्यसै कारण उनीहरूले चाहिँ छुटकाराको निम्ति परमेश्वरसँग पुकारा गर्दछन्। येशू ख्रिस्टले पनि छुटकाराको निम्ति त्यहाँ छेउ पुकारा गर्नुभएको पाउँदछौँ र दाउदले पनि त्यहाँ छेउ परमेश्वरसँग छुटकाराको निम्ति पुकारा गरेका छन्। र अब त्यहाँ छेउ हामी हेर्छौँ भने अन्त्यमा उनीहरूले यो कुरा देख्दछन् कि परमेश्वरले चाहिँ थिचो मिचोमा परेकाहरूलाई के गर्नुहुन्छ सहायता गर्नुहुन्छ। परमेश्वरले चाहिँ थिचो मिचोमा परेकाहरूलाई सहायता गर्नुहुन्छ भन्ने कुरा जानेर अब त्यहाँ छेउ रमाएको कुरा हामी देख्दछौँ हुन्छ। अब हामी रूपरेखामा जाउँ। येशू ख्रिस्टको दुःखदायी क्रुसीकरण येशू ख्रिस्टको दुःखदायी अथवा कष्टकर क्रुसीकरण 22 अध्यायको 1 देखि 21 पदसम्म हामी यो कुरा पाउँदछौँ हैन सम्पूर्ण येशू ख्रिस्टले भोग्नु भएको कष्ट क्रुसमा उहाँले भोग्नुहुने सबै कष्टहरूको विषयमा 22 अध्यायको 1 देखि 21 पदसम्म वर्णन गरेको हामी पाउँदछौँ। र यहाँ चाहिँ वास्तवमा भन्नुपर्दा दाउदले आफ्नो कष्टहरूको विषयमा यहाँ चाहिँ वर्णन गर्दैछन् तर साथसाथै उनले येशू ख्रिस्टले क्रुसमा भोग्नुहुने कष्टहरूको विषयमा पनि भविष्यवाणी गर्दैछन्। साथसाथै उनले येशू ख्रिस्टले क्रुसमा भोग्नुहुने कष्टहरूको विषयमा पनि भविष्यवाणी गर्दैछन्। र अब येशू ख्रिस्टको दुःखद अथवा कष्टकर क्रुसीकरण भित्र पनि हामी केही बुदाहरूलाई हेर्नेछौँ। पहिलो बुदा गवाही यहाँ चाहिँ दुवै येशू ख्रिस्ट र दाउदले एउटै कुरा यहाँ छ भने एउटै कुरा अनुभव गरेका छन्। त्यो हो पहिलो गवाही भित्र तपाईँले अझ अर्को एउटा बुदा लेख्नुहोस् परमेश्वरलाई प्रेम गर्नको निम्ति हुर्काइएका हैन। अब त्यहाँ चाहिँ हामी हेर्छौँ भने दाउद पनि सानैदेखि नै परमेश्वरलाई प्रेम गर्नको निम्ति हुर्काइएका थिए अर्थात् सानो अवस्थादेखि नै बाल्य अवस्थादेखि नै उनी परमेश्वरलाई प्रेम गर्दै हुर्किएका थिए र येशू ख्रिस्ट पनि बाल्य अवस्थादेखि नै परमेश्वरलाई प्रेम गर्दै हुर्कनु भएको थियो। भजन सङ्ग्रह 22 को 9 देखि 10 पदमा तपाईँले यो कुरा पाउनुहुन्छ। त्यसपछि अर्को रहेको छ गवाही भित्र दोस्रो कुरा उनीहरूले अर्थात् येशू ख्रिस्ट र दाउद दुवैजनाले चाहिँ परमेश्वरसँग छुटकाराको निम्ति प्रार्थना गरे हैन परमेश्वरसँग प्रार्थना गरे छुटकाराको निम्ति। भजन सङ्ग्रह 22 को 11 पद र 19 देखि 21 पद भजन सङ्ग्रह 22 को 11 पद र 19 देखि 21 पद। त्यसपछि अर्को बुदामा जाउँ गवाहीको बुदा सिद्धि। अब अर्को बुदा वेदना दाउदले यो कुरा अनुभव गरिरहेका छन् र उनले येशू ख्रिस्टको विषयमा हैन यो कुरा भविष्यवाणी गर्दैछन् कसरी ख्रिस्टले एक्लै क्रुसलाई सहनु भयो हैन कसरी ख्रिस्टले एक्लै क्रुसलाई सहनु भयो। र वेदनाभित्र तपाईँले पहिलो बुदा लेख्न सक्नुहुन्छ परमेश्वरद्वारा त्यागिएको यहाँ चाहिँ 22 अध्यायको 1 देखि 5 मा तपाईँले पढ्नुहुन्छ भने त्यहाँ भनेको छ मेरा परमेश्वर किन तपाईँले मलाई त्याग्नु भयो हैन यो कुराहरू तपाईँले त्यहाँ पाउनुहुन्छ। त्यसपछि अरू कुराहरू त्यहाँ दाउदले वर्णन गर्दछन् र यही कुरा मत्ती 27 को 46 पदमा गएर तपाईँले हेर्नुभयो भने येशू ख्रिस्टले पनि भन्नुभएको तपाईँले पाउनुहुन्छ क्रुसमा मेरा परमेश्वर किन तपाईँले मलाई त्याग्नु भयो हैन। त्यसपछि दोस्रोमा जाउँ वेदनाभित्र दोस्रो बुदा
आफ्ना आफ्ना शत्रुहरूद्वारा अपमानित भएको अथवा आफ्ना शत्रुहरूले अपमान गरेको। र अब यहाँ चाहिँ हेर्छौँ भने दाउदलाई चाहिँ हैन उनका शत्रुहरूले के माइक अफ भयो सुभाष सर। कसरी अफ भयो? माफ गर्नुहोस्, कहाँ पुगेको थिएँ? लगभग 20 सेकेन्ड जति मात्र भयो। 20 सेकेन्ड हुन्छ। उनका शत्रुहरूद्वारा अपमानित भएको होइन, दाउद चाहिँ उनका शत्रुहरूद्वारा अपमानित भएको कुरालाई उनले यहाँ चाहिँ वर्णन गर्दछन्। त्यसमा पनि धेरै कुराहरू, धेरै बुदाहरू हामी हेर्छौँ अपमानितको विषयमा पनि। पहिलो रहेको छ आफ्ना शत्रुहरूद्वारा घृणा र अवहेलना गरिएको। आफ्ना शत्रुहरूद्वारा घृणा र अवहेलना गरिएको 22 को 6 पद। त्यसपछि दोस्रो रहेको छ आफ्ना शत्रुहरूद्वारा खिसी गरिएको र हाँसोको पात्र भएको हैन, शत्रुहरूको माझमा हाँसोको पात्र भएको 22 अध्यायको 7 र 8 पदमा तपाईले हेर्न सक्नुहुन्छ। 22 अध्यायको 7 र 8 पदमा तपाईले हेर्न सक्नुहुन्छ। र यो कुरा येशू ख्रीष्टले पनि अनुभव गर्नुभएको छ हैन, सेम कुरा येशू ख्रीष्टले पनि अनुभव गर्नुभएको छ। मत्ती 27 को 43 पदमा, मत्ती 27 को 43 पदमा त्यहाँ छेउ हामी हेर्छौँ भने त्यहाँ छेउ उहाँको गिल्ला गरिएको छ। त्यहाँ छेउ पुजारीहरूले अथवा त्यहाँ पुजारीहरूले र रोमी सिपाहीहरूले त्यहाँ छेउ गिल्ला गर्छन्, तिमी त परमेश्वरका पुत्र भनेको होइन, यदि तिमी परमेश्वरको पुत्र हो भने आफैलाई बचाऊ होइन। त्यहाँ छेउ गिल्ला उहाँको खिसी गरेको हामी देख्दछौँ। त्यसपछि अर्को बुदा रहेको छ निर्मम आक्रमण गरेको होइन, उहाँको शत्रुहरूले उहाँमाथि निर्मम आक्रमण गरेको 22 अध्यायको 12 देखि 13 र 16 पद। 22 अध्यायको 12 देखि 13 र 16 पद। त्यसपछि उहाँको जीवन चाहिँ पानी झै पोखिएको हैन, उहाँको जीवन चाहिँ पानी झै पोखिएको 22 अध्यायको 14 पद। त्यसपछि उहाँका हड्डीहरू उहाँको जोर्नीबाट खुस्किएको हैन अथवा फुस्किएको, उहाँका हड्डीहरू उहाँको जोर्नीबाट फुस्किएको 22 अध्यायको 14 र 17 पद। 22 अध्यायको 14 र 17 पद। उहाँको हृदय मैन जस्तै पग्लिएको 22 अध्यायको 14 पद। यो चाहिँ दाउदले आफ्नो कष्टको विषयमा यहाँ चाहिँ वर्णन गर्दैछन् यसरी है। अनि उनको सामर्थ्य चाहिँ सम्पूर्ण रूपमा सुकेको हैन, सम्पूर्ण रूपमा सुकेको 22 अध्यायको 15 पदमा यो कुरा उनले वर्णन गरेको हामी पाउँदछौँ। त्यसपछि उनको हात र खुट्टाहरू छेडिएको, उनको हात र खुट्टाहरू छेडिएको। र यो कुरा येशू ख्रीष्टको जीवनमा पनि भएको थियो। मत्ती 27 को 35 पदमा तपाईले त्यहाँ छेउ देख्न सक्नुहुन्छ, क्रुसमा येशू ख्रीष्टको हात र पाउमा किला ठोकिएको थियो। त्यसपछि उहाँको लुगाहरू च्यातिएको र चिट्ठा हानेर त्यसलाई भाग लगाएको हैन, उहाँको लुगाहरू च्यातिएको र चिट्ठा हानेर त्यसलाई भाग लगाएको 22 अध्यायको 18 पदमा, भजन सङ्ग्रह 22 अध्यायको 18 पदमा तपाईले यो कुरा पाउनुहुन्छ। र येशू ख्रीष्टको जीवनमा यो मत्ती 15 अध्यायको 24 पदमा तपाईले पाउनुहुन्छ। 15 अध्यायको 24 पदमा तपाईले पाउनुहुन्छ। त्यसपछि अब यहाँसम्म थियो, 18 पदसम्म थियो कष्टहरू हैन, येशू ख्रीष्ट र दाउदले आफ्नो जीवनमा भोगेका कष्टहरू, येशू ख्रीष्टले क्रुसमा भोग्नु भएको कष्ट र दाउदले आफ्नो जीवनमा महसुस गरेका कष्टहरू थिए भने अब यहाँ चाहिँ हामी हेर्छौँ भने येशू ख्रीष्टको महिमित राज्य अभिषेकको विषयमा बताइएको छ। येशू ख्रीष्टको महिमित राज्य अभिषेकको विषयमा बताइएको छ, अथवा यसलाई हामी महिमाको गीत पनि भन्न सक्छौँ है। येशू ख्रीष्टको महिमाको गीत पनि हामी भन्न सक्छौँ। र यसभित्र पहिलो बुदा रहेको छ, अब यहाँ चाहिँ दाउदले प्रशंसा गर्छन् परमेश्वरको हैन, कि उहाँले चिचोमिचोमा परेकाहरूलाई सहायता गर्नुभयो हैन, चिचोमिचोमा परेकालाई सहायता गर्नुभयो। हिब्रू 2 को 12 पद तपाईले त्यहाँ छेउ देख्न सक्नुहुन्छ हैन। यही कुरा चाहिँ येशू ख्रीष्टको जीवनमा पनि लागू भएको छ। ख्रीष्टको बौली उठाइको विषयमा यहाँ चाहिँ हिब्रू का लेखकले हिब्रू 2 को 12 मा लेख्दछन् हैन, कि परमेश्वरले चाहिँ पहिला येशू ख्रीष्ट चाहिँ चिचोमिचोमा पर्नु भएको जस्तो देखिए तापनि उहाँले कष्ट भोग्नु भएको भए तापनि उहाँलाई फेरि बौराएर उठाउनु भयो हैन, बौराएर उठाउनु भयो र महिमामा बसाल्नु भयो। त्यसपछि दोस्रो बुदा, सबै राष्ट्रहरूले परमप्रभुको आराधना गर्नेछन्। सबै राष्ट्रहरूले परमप्रभुको आराधना
गर्नेछन्। 22 अध्यायको 26 देखि 31, 22 अध्यायको 26 देखि 31, माफ गर्नुहोस् अगाडिको पद मैले दिन बिर्सेछु छु। 22 अध्यायको 22 देखि 25 है, 22 अध्यायको 22 देखि 25 र त्यसपछि सबै राष्ट्रहरूले परमप्रभुको आराधना गर्नेछन्। 22 अध्यायको 26 देखि 31, 22 अध्यायको 26 देखि 31। कसैले धेरै व्यक्तिहरूले चाहिँ अब यो 22 अध्यायको 26 देखि 31 पदको खण्डलाई चाहिँ येशू ख्रीष्टको भविष्यको शासनको विषयमा उनीहरूले लिँदछन् हैन, येशू ख्रीष्टको भविष्यको शासनको रूपमा उनीहरूले लिँदछन्। र जब हामीले भजन सङ्ग्रह र बुद्धिका पुस्तकहरू हेर्दै थियौँ भने हामी यसलाई समस्या र त्यसको समाधानको विषयमा हामीले जोडेका थियौँ। र भजन सङ्ग्रह 22 मा रहेको समस्या के छ त त्यो कुरालाई हेरौँ। भजन सङ्ग्रह 22 मा रहेको समस्या त्यागिएको महसुस, यहाँ चाहिँ त्यागिएको महसुस गरिएको छ, जबकि त्यहाँ चाहिँ त्यागिएको थिएन हैन, त्यागिएको थिएन। र यहाँ चाहिँ अब भावनात्मक र शारीरिक पीडाको महसुस गरिएको छ, भावनात्मक र शारीरिक पीडा प्रकट गरिएको छ। अब यसको समाधान के हो त? समाधान चाहिँ कसरी ख्रीष्ट हाम्रो निम्ति त्यागिनु भयो ताकि हामी त्यागिन नपरोस् हैन। त्यसमा हामी हेर्छौँ ख्रीष्ट हाम्रो खातिर उहाँ के गर्नुभयो? त्यागिनु भयो ताकि हामी चाहिँ त्यागिन नपरोस्, अर्थात् हामी चाहिँ परमेश्वरको नजिक आउन सकौँ, ताकि हामी चाहिँ परमेश्वरका सन्तान हुन सकौँ भनेर। त्यसपछि हामी ख्रीष्टको क्रुसमा भएको उहाँले भोग्नु भएको दुःखहरूलाई सोच्न सक्छौँ र मनन गर्न सक्छौँ। र त्यो भविष्यवाणी चमत्कारिक रूपमा पुरा भयो, जसले बाइबल हैन, जुन बाइबल तपाईँहरूले पढ्दै हुन्छ त्यसलाई चाहिँ अलौकिक तवरले प्रेरणा भएको हो भन्ने सङ्केत गर्दछ। अर्थात् अब जब हामी बाइबल पढ्छौँ भने, यो भजन सङ्ग्रह र येशू ख्रीष्टको जीवनी पढ्छौँ भने यसले यो देखाउँदछ कि परमेश्वरले नै त्यो कुराहरू त्यहाँ छेउ चमत्कारिक रूपमा गर्नुभयो, जसरी उहाँले भविष्यवाणी गर्नुभयो त्यसै गरी पुरा गर्नुभयो। र अब हामी बाइबलमा सम्पूर्ण रूपमा भरोसा गर्न सक्छौँ, जसरी यहाँ छेउ भनिएको छ ख्रीष्टले हाम्रो निम्ति दुःख भोग्नुभयो ताकि हामीले दुःख भोग्नु नपरोस्, ख्रीष्ट हाम्रो निम्ति त्यागिनु भयो ताकि हामी त्यागिन नपरोस्। र अब त्यहाँ छेउ अर्को एउटा समाधान पनि छ यससँग सम्बन्धित। क्रुसको पीडा सहन ख्रीष्टलाई के कुराले उत्प्रेरणा दियो त? उहाँले सोच्दै हुनुहुन्थ्यो कि कसरी उहाँले हाम्रो जीवनलाई परिवर्तन र आशिषित गर्न सक्नुहुन्छ हैन। अब यहाँ छेउ जब ख्रीष्ट त्यहाँ चाहिँ क्रुसमा त्यो पीडा भोग्दै हुनुहुन्थ्यो भने के कुराले चाहिँ उहाँलाई त्यो पीडा भोग्न सहायता गर्यो हैन, अथवा के कुराले चाहिँ उहाँलाई त्यो प्रेरणा प्रदान गर्यो त? उहाँले हाम्रो विषयमा सोच्दै हुनुहुन्छ। जब एक दिन हामीहरू सबैजनाले उहाँमाथि विश्वास गर्छौँ भने, जब एक दिन हामीहरू सबैजनाले उहाँमाथि विश्वास गर्छौँ भने कसरी हाम्रो जीवन परिवर्तन हुन्छ र उहाँले कसरी हामीलाई आशिषित गर्न सक्नुहुन्छ, त्यो कुरालाई सोचेर उहाँले क्रुसको पीडा भोग्नुभयो। हिब्रू 12को 1 देखि 3 पदको खण्डलाई तपाईँले पढ्न सक्नुहुन्छ। हुन्छ, अब हामी ढिलो नगरी 23 अध्यायमा जाउँ। 23 अध्यायमा जाउँ। र 23 अध्यायलाई हामी शीर्षक दिन सक्छौँ। 23 अध्यायलाई हामी शीर्षक दिन सक्छौँ ईश्वरीय गोठालाको चित्रण अथवा परमेश्वरको भलाइको भजन हैन। ईश्वरीय गोठालाको चित्र वा परमेश्वरको भलाइको भजन भनेर पनि हामी यसलाई भन्न सक्छौँ। र सायद भजन सङ्ग्रह 23 अध्याय थाहा नहुने कमै मात्र विश्वासीहरू होलान् हैन, कमै मात्र विश्वासीहरू होलान्। र सायद भर्खरै 2-4 चोटि मण्डलीमा आएको व्यक्तिले पनि हैन भजन सङ्ग्रह 23 अध्याय सायद उसलाई थाहा भएको छ अथवा थाहा हुन्छ, किनभने भजन सङ्ग्रह 23 बाट धेरै गीतहरू पनि त्यहाँ छेउ बनेका छन् हैन, धेरै गीतहरू पनि त्यहाँ छेउ बनेका छन्। अस्ति हाम्रो आदरणीय पशु बुवाले हामीसँग मिटिङमा कुरा गर्दाखेरि त्यहाँ चाहिँ हाम्रो सन्तोष भाइ पनि हुनुहुन्थ्यो र उहाँले भन्दै हुनुहुन्थ्यो हैन कतिवटा लयमा यो भजन सङ्ग्रहलाई गाइएको छ हैन। भजन सङ्ग्रह 23 लाई परमप्रभु मेरो गोठालो हुनुहुन्छ भन्ने गीतलाई कतिवटा लयमा गाइएको छ भनेर उहाँले त्यहाँ चाहिँ सोध्नु भएको थियो। र त्यहाँ चाहिँ सायद 4-5 वटा लयको विषयमा हाम्रो सन्तोष भाइले हामीलाई बताउनु भएको थियो। र म अहिले गीत गाउन गइरहेको छैन, त्यही भएर फिक्री नगर्नुहोस् है, तपाईँहरूले सहनु पर्दैन, म गाउँदिनँ। भजन सङ्ग्रह 23 अध्याय, यसमा कुनै पनि शङ्का छैन कि यो बाइबलको सबैभन्दा चर्चित र मन पराइएको अध्याय हैन। कुनै शङ्का छ त? छैन, किनभने यसबाट धेरै गीतहरू बनेको छ र सबैले यो अध्यायलाई मन पराउँदछन्, सबैले यो अध्यायलाई मन पराउँदछन्। र केवल अनन्तताले मात्र हामीलाई बताउन सक्दछ कि कति धेरै सन्तहरू यस भजन सङ्ग्रहद्वारा उनीहरूले ताजा महसुस गरेका छन् र उनीहरूले आत्मिक पानी यसबाट पिएका छन् हैन, आत्मिक पानी यसबाट पिएका छन्। र यो भजनको विषयमा यसरी भनिएको छ कि संसारमा भएका हजारौं किताबहरूको सट्टामा पनि यो एउटा भजन सङ्ग्रहले चाहिँ
त्यहाँ चाहिँ हो हैन। मानिसको आवश्यकता चाहिँ संसारमा भएका हजारौं किताबहरूले पुरा गर्न सक्दैनन्, तर यो एउटा भजन सङ्ग्रहले चाहिँ मानिसको आवश्यकतालाई त्यहाँ चाहिँ पुरा गर्दछ भनेर पनि भनिएको छ। केवल 6 वटा मात्रै पद छ हैन भजनमा, त्यो 6 वटा पदले संसारमा भएका हजारौं पुस्तकको सट्टामा काम गर्दछ अथवा स्थान लिन सक्दछ। र भजनका लेखकले यसलाई परमेश्वर हुनुहुन्छ भनेर सुरु गर्छन् र त्यसपछि अन्त्यमा उनले यसको अन्त्य चाहिँ परमेश्वर सदा सर्वदा रहनुहुन्छ अथवा सदा सर्वदासम्म हुनुहुन्छ। परमेश्वर अहिले हामीसँग हुनुहुन्छ र त्यसपछि भविष्यमा पनि हामीसँग हुनुहुनेछ भन्ने कुरामा गएर उनले अन्त्य गर्दछन्। आउनुहोस् अब यसको हामी केही उसलाई हेरौँ, यसबाट हामी केही आउटलाइन हैन रूपरेखालाई हेर्नेछौँ। भजन सङ्ग्रह 23 को रूपरेखालाई दाउदले यो त्योभन्दा अलिकति अगाडि दाउदले यस भजन सङ्ग्रहमा गोठाला र भेडाको रूपक अथवा उपमा प्रयोग गरेका छन्। पाशुबाले हिजो रूपक भन्ने शब्दको विषयमा पनि त्यहाँ छेउ वर्णन गर्दै हुनुहुन्थ्यो रूपक भनेको के हो भनेर, र सायद त्यसको विषयमा मैले तपाईँहरूलाई बताइरहन आवश्यक पर्दैन। र त्यसको गोठाला र भेडाको रूपक प्रयोग गर्दछन् र त्यसपछि मेजमान र पाहुना अथवा उनका मित्रको रूपक यहाँ छेउ प्रयोग गरेका छन्। अब यहाँ छेउ उनले यसरी बताउँदछन् परमेश्वरले चाहिँ आफ्ना मानिसहरूको वास्ता गर्नुहुन्छ हैन, परमेश्वरले चाहिँ आफ्ना मानिसहरूको वास्ता गर्नुहुन्छ। र यसलाई अब हामी रूपरेखामा हेरौँ। गोठाला र उनका अथवा गोठाला र उहाँका भेडाहरू भजन सङ्ग्रह 23 अध्यायको 1 देखि 4 पद। गोठाला र उहाँका भेडाहरू भजन सङ्ग्रह 23 को 1 देखि 4 पद। परमेश्वरले आफ्ना मानिसहरूको वास्ता गर्नुहुन्छ जसरी भेडा गोठालाले भेडाहरूको वास्ता गर्दछ हैन। परमेश्वरले आफ्नो मानिसहरूको वास्ता गर्नुहुन्छ जसरी भेडा गोठालाले आफ्नो भेडाको वास्ता गर्दछ। र यसभित्र पनि अझै हामी केही बुदाहरू बनाउने छौँ। उहाँले उनीहरूको निम्ति प्रबन्ध गर्नुहुन्छ हैन, परमेश्वरले आफ्ना मानिसहरूको निम्ति प्रबन्ध गर्नुहुन्छ। 23 अध्यायको 1 पद। त्यहाँ चाहिँ हामी हेर्छौँ परमप्रभु मेरो गोठालो हुनुहुन्छ, मलाई केही कुराको खाँचो हुँदैन। अर्थात् जे जति कुराहरू मलाई आवश्यक पर्छ त्यो कुराहरू सबै परमेश्वरले जुटाइदिनुहुन्छ। त्यसपछि अर्को हामी हेर्छौँ भने उहाँले उनीहरूको सामर्थ्यलाई नयाँ तुल्याइदिनुहुन्छ हैन, नयाँ तुल्याइदिनुहुन्छ। उहाँले उनीहरूको सामर्थ्यलाई नयाँ तुल्याइदिनुहुन्छ। उहाँले मेरो प्राणलाई पुनर्जीवित पार्नुहुन्छ भनेर यो पदले हामीलाई बताउँदछ। 23 अध्यायको 3 पद। 23 अध्यायको 3 पद। त्यसपछि अब पहिला हामीले हेर्यौँ भेडा गोठाला र उहाँका भेडाहरू। त्यसपछि दोस्रो छ मार्ग निर्देशक र यात्री। मार्ग निर्देशक र यात्री। मार्ग निर्देशक र यात्री। परमेश्वरले आफ्ना मानिसहरूलाई डोर्याउनुहुन्छ हैन, परमेश्वरले आफ्नो मानिसहरूलाई डोर्याउनुहुन्छ। यसभित्र पहिलो बुदा रहेको छ परमेश्वरले आफ्ना मानिसहरूलाई सही मार्गमा आफैसँग डोर्याउनुहुन्छ। परमेश्वरले आफ्ना मानिसहरूलाई सही मार्गमा आफैसँग डोर्याउनुहुन्छ। भजन सङ्ग्रह 23 को 3 पद। भजन सङ्ग्रह 23 को 3 पद। उहाँले आफ्ना मानिसहरूलाई सुरक्षा दिनुहुन्छ र सान्त्वना दिनुहुन्छ। उहाँले आफ्ना मानिसहरूलाई सुरक्षा र सान्त्वना दिनुहुन्छ। भजन सङ्ग्रह 23 को 4 पद। त्यसपछि तेस्रो बुदा माफ गर्नुहोस्, मेजमान र उहाँका पाहुना। मेजमान र उहाँका पाहुना। परमेश्वरले आफ्ना मानिसहरूको वास्ता गर्नुहुन्छ जसरी एउटा मेजमानले हैन, एउटा मालिकले, एउटा घरको मालिकले आफ्नो घरमा आएको पाहुनाहरूको वास्ता गर्दछ हैन। परमेश्वरले त्यसरी नै आफ्ना मानिसहरूको वास्ता गर्नुहुन्छ जसरी एउटा घरको मालिकले आफ्नो घरमा आएको पाहुनाहरूको वास्ता गर्दछ। त्यसपछि चौथो बुदा डाक्टर र बिरामी। डाक्टर र बिरामी। डाक्टर र बिरामी। 23 अध्यायको 5 पदले हामीलाई बताउँदछ कि उहाँले हाम्रो शिरलाई के गर्नुहुन्छ? तेलले अभिषेक गर्नुहुन्छ हैन, तेलले अभिषेक गर्नुहुन्छ। त्यसपछि पाँचौं बुदा रहेको छ
भविष्यवक्ता र प्रतिज्ञा, भविष्यवक्ता र प्रतिज्ञा। उहाँले हामीलाई देखाउनुहुन्छ कि उहाँ कति भला हुनुहुन्छ र उहाँको प्रेम अचूक छ, र उहाँको प्रेम अचूक छ। भजन सङ्ग्रह 23 को 6 पद, भजन सङ्ग्रह 23 को 6 पद। अलिकति हामी भजन सङ्ग्रह 23 बाट अब ख्रीष्टको विषयमा हेर्नेछौँ। भजन सङ्ग्रह 23 को 1 पदले हैन त्यहाँ देखाउँदछ कि परमेश्वर चाहिँ मेरो गोठालो हुनुहुन्छ र मलाई केही कुराको खाँचो हुँदैन। र यही कुरालाई पछि गएर यूहन्ना 10 अध्यायको 1 देखि 18 पदमा येशू ख्रीष्टले त्यहाँ वर्णन गर्नुभएको हामी पाउँदछौँ हैन। येशू ख्रीष्टले वर्णन गर्नुभएको हामी पाउँदछौँ। म चाहिँ असल गोठालो हुँ र त्यहाँ उहाँले भन्नुहुन्छ म चाहिँ ढोका हुँ हैन, जो मद्वारा भएर जान्छ ऊ सुरक्षित हुन्छ, अथवा मेरो हातबाट उसलाई कसैले पनि खोज्न सक्दैन। त्यहाँ विभिन्न कुराहरू येशू ख्रीष्टले वर्णन गर्नुभएको छ। उहाँले भन्नुभएको छ म मेरो भेडाहरूको निम्ति आफ्नो प्राण दिन्छु र म जसलाई परमेश्वरले हैन, जसलाई पिताले मेरो हातमा दिनुभएको छ म उसलाई सुरक्षित राख्छु। र यो भजन सङ्ग्रहलाई हामी हेर्छौँ भने यसले हामीलाई हाम्रो अनन्त सुरक्षाको विषयमा पनि बताउँदछ हैन, अनन्त सुरक्षाको विषयमा पनि बताउँदछ। यदि 23 अध्यायको तपाईँले 6 पदमा हेर्नुहुन्छ भने निश्चय मेरो जीवनभरि नै भलाइ र करुणाले मलाई पछ्याउनेछ अनि म परमप्रभुको भवनमा सदा सर्वदा वास गरिरहन्छु हैन। सदा सर्वदा भनेको कहिलेसम्म, अर्थात् कुनै पनि, अर्थात् म परमेश्वरको भवनमा वास गर्ने समयको अन्त्य छैन हैन, मेरो अन्त्य परमेश्वरको भवनमा वास गर्ने समयको अन्त्य छैन भनेर यसले देखाउँदछ। अब भजन सङ्ग्रह 23 अध्यायमा भएको समस्यालाई हामी हेरौँ। भजन सङ्ग्रह 23 अध्यायमा भएको समस्या चाहिँ मृत्यु र अन्धकारको घाटी, अर्थात् हाम्रो जीवनमा आउने विभिन्न परिस्थितिहरू, खराब परिस्थितिहरू, र अब त्यो परिस्थितिहरूको समाधान चाहिँ के हो त, अथवा हाम्रो जब हाम्रो जीवनमा त्यहाँ अन्धकार छाउँदछ हैन, र अब त्यहाँ हामी एकदमै डराएको महसुस गर्दछ, हामी डराइरहेका हुन्छौँ भने त्यो समय हामीले सोच्न जरुरी छ कि गोठालो हामीसँग हुनुहुन्छ हैन। त्यो समय हामीले यो याद गर्न जरुरी छ कि गोठालो हामीसँग हुनुहुन्छ र उहाँले हाम्रो शत्रुहरूको माझमा के गर्नुहुन्छ, संगतिको टेबल तयार पार्नुहुन्छ, संगतिको टेबल तयार पार्नुहुन्छ। र त्यसपछि हामीले यो जान्न जरुरी छ कि परमेश्वरले हामीलाई अभिषेक पनि गर्नुहुन्छ, अर्थात् उहाँले हाम्रो घाउमा मलमपट्टि पनि लगाउनुहुन्छ। यदि हामीलाई त्यहाँ घाउहरू लागेको छ भने उहाँले हाम्रो घाउमा मलमपट्टि लगाउनुहुन्छ। हाम्रो हृदयमा विभिन्न घाउहरू लागेको हुनसक्छ, सायद हाम्रा छिमेकीहरूले, हाम्रा भनौँ न नातेदारहरूले हामीले परमेश्वरलाई पछ्याएका कारण विभिन्न वचनका तीरहरूले हानेर हाम्रो हृदयमा घाउ भएको हुनसक्छ, अथवा विभिन्न किसिमका कुराहरू भएका हुन सक्छन्, र उहाँले त्यसलाई मलमपट्टि गर्ने काम गर्नुहुन्छ। र उहाँको अनुग्रह अत्याधिक मात्रामा पाएकाले हाम्रो कचौरा भरिएर पोखिन्छ, र हामीले उहाँको अनुग्रह यति धेरै प्राप्त गरेका छौँ कि अब हाम्रो जीवनबाट अरूले पनि उहाँको अनुग्रहलाई देख्दछन्। र अन्त्यमा भेडाहरू चाहिँ हामी शुद्ध छौँ र हरियो खर्कमा आराम गर्दछौँ, अर्थात् अब हामीले केही पनि गर्न आवश्यक छैन, कारण सबै कुराहरू हाम्रो गोठालोले हाम्रो निम्ति गरिदिनुहुन्छ र अब केवल हामी हाम्रो गोठालोमा भर परेर विश्राम गर्दछौँ, केवल हामी हाम्रो गोठालोमा भर परेर विश्राम गर्दछौँ। हुन्छ, हामी भजन सङ्ग्रह 24 अध्यायमा जानेछौँ। भजन सङ्ग्रह 24 अध्यायमा यसले चाहिँ ख्रीष्टको स्वर्गमा ख्रीष्टको विजय प्रवेशको विषयमा वर्णन गर्दछ हैन। स्वर्गमा कसरी ख्रीष्ट विजय भएर प्रवेश गर्नुभयो त्यसको विषयमा वर्णन गर्दछ। र यो भजन सङ्ग्रह चाहिँ वास्तवमा दाउदले जब यरुशलेममाथि उनले जित हासिल गरे त्यसपछि उनको विजय प्रवेशको विषयमा लिएर लेखिएको भजन सङ्ग्रह 24 अध्याय हैन। भजन सङ्ग्रह 24 अध्याय चाहिँ दाउदले यरुशलेममाथि विजय हासिल गरेपछि उनको विजय प्रवेशको विषयमा लेखिएको भजन हो, र यसले ख्रीष्टको विजयको विषयमा पनि बताउँदछ, र यसले ख्रीष्टको सिद्ध्याइएको कार्यको विषयमा पनि हामीलाई बताउँदछ। कसरी ख्रीष्टले आफ्नो कार्य सिद्ध्याएर उहाँ विजयी भएर स्वर्गमा प्रवेश गर्नुभयो भनेर यसले देखाउँदछ हैन। र कसरी उहाँ चाहिँ उहाँले हाम्रो उद्धारको कार्य हैन, उद्धारको कार्य सिद्ध्याउनु भइसकेपछि कसरी उहाँ जैतुनको पर्वतबाट स्वर्ग उचालिएर जानुभयो त्यो कुरालाई पनि देखाउँदछ। र यदि भजन सङ्ग्रह 24 अध्यायलाई हामी हेर्छौँ भने यो चाहिँ एउटा असल भजन हो। यसलाई चाहिँ दुईवटा क्वायरका झुन्डहरूले गाउने गर्दथे, दुईवटा क्वायरका झुन्डहरूले यसलाई गाउने गर्दथे। र भजन सङ्ग्रह 24 अध्यायको 1 देखि 6 पदसम्म चाहिँ के गरिन्थ्यो, पहाडको त्यो यरुशलेमको पहाडको
फेदमा बसेर यसलाई गाइन्थ्यो हैन, पहाडको फेदमा बसेर यसलाई गाइन्थ्यो र यसलाई चाहिँ यसरी गाउँथे। दुई ग्रुप हुन्थ्यो, क्वायर क र क्वायर ख भनौँ हामी, त क्वायर ए क्वायर बी भन्न सक्छौँ यसलाई हैन। र उनीहरूले क्वायर ए ले चाहिँ 1 देखि 3 पदसम्मलाई उनीहरूले गाउँथ्यो भने क्वायर बी ले चाहिँ 4 देखि 6 पदद्वारा त्यसको उत्तर दिँदथे हैन, त्यसको प्रतिक्रिया दिँदथे। त्यसपछि हामी 7 देखि 10 पदलाई हेर्छौँ भने यो चाहिँ शहरको गेटमा, शहरको ढोकामा बसेर यसलाई गाइन्थ्यो। क्वायर ए ले चाहिँ भजन सङ्ग्रह 24 को 7 पदलाई गाउँदथ्यो भने क्वायर बी ले चाहिँ 8 पदलाई उनीहरूले गाउँदथे। फेरि क्वायर ए ले 8 पदको दोस्रो खण्डलाई गाउँदथ्यो। जस्तै हामी यसलाई हेरौँ न एकचोटि। अब क्वायर ए ले गाउँदथ्यो हे 7 पदलाई हैन, हे मूल ढोकाहरू हो आफ्ना शिर उठाओ अनि हे अनन्त ढोकाहरू उच्च हो र महिमाका राजा भित्र आउनुहुनेछ। त्यसपछि बी ले गाउँथ्यो हैन, क्वायर बी ले गाउँथ्यो यी महिमाका राजा को हुनुहुन्छ हैन भनेर उनीहरूले गाउँथे। त्यसपछि फेरि ए ले गाउँथ्यो परम प्रभु बलिया र सामर्थी, परम प्रभु लडाईमा सामर्थी हैन। उनीहरूले यसरी यो भजनलाई गाउने गर्दथे। र यदि हामी हेर्छौँ भने हप्तैभरि यस प्रकारका भजनहरू गाइन्थ्यो। यो सोमबारको दिन चाहिँ भजन सङ्ग्रह 48 यसरी गाइन्थ्यो र मङ्गलबारको दिन भजन सङ्ग्रह 82 यसरी गाइन्थ्यो। बिहिबारको दिन भजन सङ्ग्रह 94 यसरी गाइन्थ्यो। बुधबारको दिन भजन सङ्ग्रह 94 यसरी गाइन्थ्यो। बिहिबारको दिन भजन सङ्ग्रह 81 यसरी गाइन्थ्यो। शुक्रबारका दिन 93 गाइन्थ्यो भने आइतबारका दिन 92 र सोमबारका दिन भजन सङ्ग्रह 24 अध्याय यसरी गाइन्थ्यो। भजन सङ्ग्रह 24 अध्याय यसरी गाइन्थ्यो। आउनुहोस् हामी भजन सङ्ग्रह 24 अध्यायको केही रूपरेखालाई हेरौँ। परमेश्वरको महिमित राज्य, परमेश्वरको महिमित राज्य, भजन सङ्ग्रह 24 को 1 देखि 6 पद। अब यसभित्र केही बुदाहरू छन्, यसभित्र केही बुदाहरू छन्। यसमा के पर्दछ त, अर्थात् परमेश्वरको महिमित राज्यमा के पर्दछ त? भजन सङ्ग्रह 24 को 1 र 2 पदले भन्दछ यस राज्यमा सम्पूर्ण पृथ्वी र यसमा भएका सबै कुराहरू पर्दछ। यस राज्यमा सम्पूर्ण पृथ्वी र यसमा भएका सबै कुराहरू पर्दछन्। त्यसपछि यसमा को पर्दछ? दोस्रो बुदा रहेको छ। यसमा को पर्दछ? भजन सङ्ग्रह 24 को 3 देखि 6 पद। यसमा चाहिँ ती व्यक्तिहरू पर्दछन् जो चाहिँ जसका हातहरू र हृदयहरू शुद्ध छन् हैन, जसका हातहरू र हृदयहरू शुद्ध छन्। त्यसपछि अर्को बुदामा जाउँ। महिमित राजा, यसले चाहिँ महिमित, भजन सङ्ग्रह 24 अध्यायले महिमित राजाको विषयमा पनि बताउँदछ। दाउदले यहाँ चाहिँ दाउदले ढोकाहरू खोलिनको निम्ति भन्दछन् हैन, ढोकाहरू खोल ताकि महिमाका राजा चाहिँ भित्र प्रवेश गर्न सक्नु भएको छ हैन, अथवा जो चाहिँ कहिले पनि सामर्थ्यका राजा चाहिँ ढोकाबाट भित्र पस्न सक्नु भएको होस्। अब भजन सङ्ग्रह 24 अध्यायबाट हामी केही समस्या र समाधानलाई हेर्नेछौँ। भजन सङ्ग्रह 24 अध्यायमा भएको समस्या रहेको छ व्यर्थमा अल्झिएको, व्यर्थतामा अल्झिनु र कपटीपना हैन। त्यहाँ चाहिँ व्यर्थतामा अल्झिनु र कपटीपना चाहिँ हामी यस भजनमा भएको समस्या पाउँदछौँ र यसको समाधान छ महिमाको राजाको खोजी गर्नु। यदि त्यहाँ चाहिँ हाम्रो जीवनमा अथवा हाम्रो वरिपरि त्यहाँ चाहिँ व्यर्थताहरू छन् र कपटीपनाहरू छन् भने हामीले के गरौँ? महिमाको राजाको खोजी गरौँ हैन, महिमाको राजाको खोजी गरौँ। अब हामी अर्को भजनमा जानेछौँ। भजन सङ्ग्रह 31 अध्याय, यो पनि मसीही भजन हो। यो पनि मसीही भजन हो। यसमा हामी हेर्छौँ भने क्रुसमा, कल्वरीको क्रुसमा येशू ख्रीष्टले जब दुःख भोग्दै हुनुहुन्थ्यो, कल्वरीको क्रुसमा येशू ख्रीष्टले जब दुःख भोग्दै हुनुहुन्थ्यो भने उहाँले यस भजनबाट केही पदहरू उहाँले उदाहरण गर्नुभएको छ हैन, केही पदहरू उहाँले उदाहरण गर्नुभएको छ। अथवा हामी भन्न सक्छौँ येशू ख्रीष्टका अन्तिम बाणीहरू हैन, यहाँबाट उहाँले उदाहरण गर्नु भएको छ। येशू ख्रीष्टले क्रुसमा आफ्ना अन्तिम बाणीहरू यहाँबाट उदाहरण गर्नुभएको छ। भजन सङ्ग्रह 31 को 5 पदमा हामी हेर्छौँ भने त्यहाँ लेखिएको छ म मेरो आत्मा तपाईँको हातमा सुम्पन छु हैन, म मेरो आत्मा तपाईँको हातमा सुम्पन छु। र यदि हामी लुका 23 को 46 मा गएर हेर्छौँ भने जब येशू ख्रीष्ट क्रुसमा उहाँले आफ्नो प्राण त्याग्दै हुनुहुन्थ्यो हैन, क्रुसमा कष्ट भोग्दै हुनुहुन्थ्यो, उहाँले भन्नुभयो हे पिता म मेरो आत्मा तपाईँको हातमा सुम्पन छु हैन, हे पिता म मेरो आत्मा तपाईँको हातमा सुम्पन छु।
र यस भजन सङ्ग्रहले विश्वासीको जीवनमा आउने सबै प्रकारका किन, कहिले, के, कहाँ र के कारण भन्ने प्रश्नहरूको जवाफ दिँदछ हैन। प्रश्नहरूको जवाफ दिँदछ। अर्थात् विश्वासीको जीवनमा जति पनि समस्याहरू आउँछन्, किन, कहिले, के, कहाँ, के कारण भन्ने जस्ता समस्याहरू अथवा प्रश्नहरू हुन्छन्, त्यो सबै कुरा चाहिँ परमेश्वरको हातमा छ भन्ने निश्चयता यस भजनले हामीलाई प्रदान गर्दछ। र जब हामी यो कुरा जान्दछौँ तब हामी दाउद जस्तै सम्पूर्ण रूपमा निश्चित हुन सक्छौँ कि परमेश्वर मेरा दिनहरू अथवा मेरा समयहरू तपाईँका हातमा छन्। परमेश्वर मेरा समयहरू तपाईँका हातमा छन्, जसरी दाउदले भजन सङ्ग्रह 31:15 मा भन्दछन्। भजन सङ्ग्रह 31:15 मा भन्दछन्। आउनुहोस् भजन सङ्ग्रह 31 अध्यायको रूपरेखालाई हामी हेर्नेछौँ। अब यहाँ छौ त्योभन्दा अगाडि दाउदले चाहिँ आफ्नो एकदमै गहिरा समस्याहरूको बीचमा पनि अथवा गहिरो निराशाको बीचमा पनि यहाँ छौ परमेश्वरमा आफ्नो भरोसा प्रकट गर्दछन् हैन। परमेश्वरमा आफ्नो भरोसा प्रकट गर्दछन्। हुन्छ, हामी रूपरेखामा जाउँ। भजन सङ्ग्रह 31 को 1 देखि 5 सम्म हामी हेर्छौँ भने दाउदले छुटकाराको खोजी गरेका छन्। दाउदले छुटकाराको खोजी गरेका छन्। र यहाँ चाहिँ दाउदले हैन, दाउदले परमेश्वरलाई भन्छन्, परमेश्वर मेरो पुकारा सुन्नुहोस् र मलाई मेरा शत्रुहरूबाट बचाउनुहोस्। परमेश्वर मेरा पुकारा सुन्नुहोस् र मलाई मेरा शत्रुहरूबाट बचाउनुहोस्। त्यसपछि दोस्रो बुधा भजन सङ्ग्रह 31 को 9 देखि 13 मा हामी हेर्छौँ भने दाउद चाहिँ निराश छन् हैन। दाउद चाहिँ निराशाबाट गुज्रिरहेका छन् अथवा निराशासँग सङ्घर्ष गर्दैछन्। र यसभित्र हामी केही बुधाहरू हेर्छौँ। दाउदको वेदना। दाउद चाहिँ वास्तवमै शारीरिक रूपमा कमजोर भएका छन् र निराश भएका छन्। भजन सङ्ग्रह 31 को 9 र 10 पदले हामीलाई यो कुरा बताउँदछ। त्यसपछि दाउद एक्लो भएका छन्। भजन सङ्ग्रह 31 को 11 देखि 13 पदले हामीलाई बताउँदछ। दाउद एक्लो भएका छन्। भजन सङ्ग्रह 31 को 11 देखि 13 पद। उनलाई घृणा गरिएको छ। 31 को 11 देखि 12 पद। उनको निन्दा गरिएको छ। 31 को 13 पद। त्यसपछि तेस्रो बुधा। अब यहाँ चाहिँ दाउदले आफ्नो समर्पणता देखाउँदछन् हैन। समर्पणता देखाउँदछन्। त्यहाँ चाहिँ धेरै समस्याहरू भए तापनि दाउदले त्यहाँ चाहिँ परमेश्वरमा आफ्नो भरोसा प्रकट गर्दछन्। धेरै समस्याहरू भए तापनि दाउदले आफ्नो परमेश्वरमा भरोसा प्रकट गर्दछन्। उनले परमेश्वरमा भरोसा गर्छन्। 31 अध्यायको 6 देखि 8 पद र 14 देखि 18 पद। उनले परमेश्वरमा भरोसा गर्छन्। 31 अध्यायको 6 देखि 8 पद र 14 देखि 18 पद। र उनलाई थाहा छ कि परमेश्वरले उनलाई उनको शत्रुको हातबाट बचाउनुहुन्छ हैन। उनलाई थाहा छ कि परमेश्वरले उनलाई शत्रुको हातबाट बचाउनुहुन्छ र उनले परमेश्वरलाई धन्यवाद दिन्छन्। 31 अध्यायको 19 देखि 24 पद। 31 अध्यायको 19 देखि 24 पद। किनभने परमेश्वरको महान भलाइको निम्ति हैन, परमेश्वर चाहिँ महान रूपमा भलो हुनुभएको कारण उनले धन्यवाद दिन्छन्। 31 अध्यायको 19 देखि 20 पद। र परमेश्वरको अचूक प्रेमको निम्ति उनी धन्यवादी हुन्छन्। परमेश्वरको अचूक प्रेमको निम्ति उनी धन्यवादी हुन्छन्। 31 अध्यायको 21 देखि 24 पद। 24 अध्यायलाई चाहिँ हामी नभन्नुहोस्, 24 अध्यायमै अड्किरहेको 31 अध्यायलाई हामी हेर्छौँ भने यसले चाहिँ हाम्रो उद्धारकर्ताको विचारहरू र शब्दहरू जुन उहाँले क्रुसमा जुन कुराहरू उहाँले क्रुसमा सोच्नुभयो र बोल्नुभयो, शब्दहरू बोल्नुभयो, त्यसको विषयमा बताउँछ भनेर हामीले अघि नै हेरिसक्यौँ। र कसरी लुका 23 को 46 पदमा उहाँले भजन सङ्ग्रह 31 अध्यायको 5 पदलाई उदाहरण गर्नुभयो भनेर हामीले हेरिसकेका छौँ। र प्रेरित पावलले पनि भजन सङ्ग्रह 31 अध्यायको 19 पदलाई पछि गएर पहिलो कोरिन्थी 2 को 9 मा उदाहरण गरेको हामी पाउँदछौँ। 31 अध्यायको 19 पदलाई पहिलो कोरिन्थी 2 को 9 मा उदाहरण गरेको हामी पाउँदछौँ। हुन्छ, अब हामी यस भजनको केही समस्याहरू र यसका समाधानहरूलाई हेर्नेछौँ। यहाँ चाहिँ यस भजनमा रहेको समस्या भनेको तीव्र दुःख हैन, धेरै अति पीडा अथवा मानिसहरूद्वारा भुलिएको र निन्दा गरिएको। मानिसहरूद्वारा भुलिएको र निन्दा गरिएको। जब हामी हाम्रो जीवनमा यस प्रकारका कुराहरू
भोग्दछौँ होइन। जब हामी एकदमै तीव्र अति पीडामा हुन्छौँ, सायद भावनात्मक पीडा हुनसक्छ, शारीरिक पीडा हुनसक्छ, मानसिक पीडा, र जब हामी महसुस गर्छौँ सायद कसैले मलाई भुल्यो भनेर, जस्तै अहिलेको अवस्थामा सायद धेरै विश्वासीहरूले महसुस गर्नुभएको हुनसक्छ हाम्रो मण्डलीका मानिसहरूले अथवा अगुवाहरूले हामीलाई भुल्नुभयो भनेर। र अब यो अवस्थामा चाहिँ यो समस्याको समाधान कसरी गर्ने? मेरा समयहरू तपाईँका हातमा छन्, अर्थात् मेरो जीवनमा जे कुराहरू घटेका छन् त्यो सबै तपाईँको नियन्त्रणभित्र छ भनेर मैले जान्न आवश्यक छ, अथवा हामीले यहाँ जान्न आवश्यक छ। आफ्नो आत्मा परमेश्वरलाई दिनुहोस् र दुष्टतालाई घृणा गर्नुहोस् होइन। अब आफ्नो सम्पूर्ण कुरा, आफ्नो जीवन परमेश्वरमा समर्पित गर्नुहोस् र सम्पूर्ण दुष्टताहरूलाई तपाईँले इन्कार गर्नुहोस्, र त्यसपछि तपाईँले के गर्नुहुन्छ? आफ्नो जीवनमा भएका पीडाहरूबाट मुक्ति पाउनुहुन्छ। जब तपाईँले जान्नुहुन्छ कि सबै कुरा, तपाईँको जीवनमा भएको सबै कुराहरू परमेश्वरको हातमा छन् होइन, परमेश्वरले सबै कुराहरूलाई नियन्त्रण गर्नुभएको छ, तब तपाईँको पीडा होइन त्यहाँ चाहिँ कम हुन्छ, अथवा तपाईँ परमेश्वरमा भरोसा गर्न सक्नुहुन्छ, परमेश्वरमा भरोसा गर्न सक्नुहुन्छ। अब भजन सङ्ग्रह 40 अध्यायमा हामी जानेछौँ। अर्को मसीही भजन र यो चाहिँ एउटा अर्को मसीही भजन हो जसले हाम्रो प्रभु येशू ख्रीष्टको अद्भुत आज्ञाकारिताको विषयमा बताउँदछ। कसरी उहाँ चाहिँ पृथ्वीमा रहनु हुँदाखेरि येशू ख्रीष्टले आफ्नो स्वर्गीय पिताको आज्ञाकारी हुनुभयो होइन भन्ने कुराको विषयमा हामीलाई बताउँदछ। र विशेष गरी 6 देखि 8 पदमा हामी हेर्छौँ भने पावलले पछि गएर हिब्रू 10 को 5 देखि 9 पदमा यी पदहरूलाई उदाहरण गर्दछन्। भजन सङ्ग्रह 40 को 6 देखि 8 पदलाई पावलले पछि गएर हिब्रू 10 को 5 देखि 9 पदमा उदाहरण गर्दछन्। यो खण्डहरू हामीले पढ्नुहुन्थ्यो, तर हामीसित समय छैन, त्यसै कारण तपाईँहरूले यो खण्डहरू टिप्न सक्नुहुन्छ र पछि गएर घरमा पढ्न सक्नुहुन्छ। कुनै प्रश्न भयो भने तपाईँले सोध्न सक्नुहुन्छ। अब हामी अलिक केही कुराहरू हेरौँ भजन सङ्ग्रह 40 को विषयमा। दाउदले यहाँ चाहिँ परमेश्वरको भलोलाई उनले महसुस गर्दछन् होइन, परमेश्वरको असलपनालाई अथवा परमेश्वरको भलाइलाई उनले महसुस गर्दछन्। कसरी विगतमा परमेश्वर उनको जीवनमा भलो हुनुहुन्थ्यो, र त्यसपछि अब उनले यहाँ चाहिँ परमेश्वरलाई फेरि एकपटक पुकार्दछन्, परमेश्वर मेरो रक्षाको निम्ति आउनुहोस् होइन, परमेश्वर मलाई बचाउनको निम्ति आउनुहोस्, जब उनी फेरि समस्यामा परेका छन्। अब हामी यसको रूपरेखालाई हेर्नेछौँ, भजन सङ्ग्रह 40 को रूपरेखालाई। दाउदको प्रशंसा, भजन सङ्ग्रह 40 को 1 देखि 10 पदसम्म दाउदको प्रशंसा। अब उनले यहाँ चाहिँ 40 को 1 देखि 10 पदमा उनले परमेश्वरको प्रशंसा गर्छन्। के कारणको निम्ति? हेरौँ, परमेश्वरले उनको जीवनमा के गर्नुभयो त्यसको निम्ति उनले प्रशंसा गर्छन्। 40 को 1 देखि 5 मा परमेश्वरले निराशाबाट उनलाई उठाउनु भएको थियो। 40 को 1 देखि 2 पद परमेश्वरले निराशाबाट उनलाई उठाउनु भएको थियो। 40 को 1 देखि 2 पद परमेश्वरले उनको पाउ चट्टानमाथि बसाल्नु भएको थियो। 40 को 2 पद परमेश्वरले उनको पाउ चट्टानमाथि बसाल्नु भएको थियो। 40 को 2 पद र उनलाई नयाँ गीत अथवा नयाँ प्रशंसाको कारण दिनुभएको थियो। उनलाई नयाँ प्रशंसाको कारण दिनुभएको थियो। प्रशंसाको नयाँ कारण है, नयाँ प्रशंसा होइन, तर प्रशंसाको नयाँ कारण दिनुभएको थियो। 40 को 6 देखि 10 पद 40 को 6 देखि 10 पद। अब उनले परमेश्वरबाट के को चाहना गर्दछन् होइन, परमेश्वरले के चाहना गर्नुहुन्छ त? परमेश्वरले के चाहना गर्नुहुन्छ त? अब यहाँ चाहिँ एउटा 40 को 6 पदमा हामी हेर्छौँ भने नकारात्मक शैलीमा यहाँ चाहिँ प्रस्तुत गरिएको छ। परमेश्वर बलिदान र भेटीहरूद्वारा खुसी हुनुहुन्न होइन, परमेश्वर चाहिँ बलिदान र भेटीहरूद्वारा खुसी हुनुहुन्न भन्नुको अर्थ उहाँले बलिदान र भेटीहरू चाहनुहुन्न। अब सकारात्मक शैलीमा लेखिएको छ 40 को 7 देखि 10 पदमा सकारात्मक शैलीमा लेखिएको छ परमेश्वरले के चाहनुहुन्छ भन्ने विषयमा। 40 को 7 देखि 10 पदमा परमेश्वरले चाहनुहुन्छ कि दाउदले उहाँको व्यवस्था पालन गरोस् र अरूलाई उहाँको भलाइको विषयमा बताओस्। अर्थात् परमेश्वरले चाहनुहुन्छ कि जुन कुराहरू परमेश्वरले आफ्नो वचनमा भन्नुभएको छ त्यो कुराहरू पालना गरौँ र त्यसपछि अब परमेश्वरको विषयमा गएर अरूलाई बताउँ। अर्थात् सुसमाचार प्रचार गरेको परमेश्वरले चाहनुहुन्छ। हामीले बलिदान गरेको र भेटीहरू चढाएको भन्दा पनि बढी परमेश्वरले सुसमाचार प्रचार गरेको अथवा एउटा नयाँ आत्मा जितेको परमेश्वरले चाहनुहुन्छ। त्यसपछि अब दाउदको बिन्ती हामी हेर्नेछौँ 40 अध्यायको 11 देखि 17 पदमा। दाउदको बिन्ती हामी हेर्नेछौँ 40 को 11 देखि 17 पदमा।
दाउदले परमेश्वरलाई भन्दछन् परमेश्वर आउनुहोस् र मलाई दुईवटा कुराहरूबाट बचाउनुहोस् हैन। परमेश्वर आउनुहोस् र मलाई दुईवटा कुराहरूबाट बचाउनुहोस्। पहिलो उनको समस्याबाट 40 को 11 देखि 12 मा हामी त्यहाँ चाहिँ हेर्छौँ भने परमेश्वर मेरा शत्रुहरू चाहिँ मेरो टाउकोका अथवा माफ गर्नुहोस् मेरा समस्याहरू चाहिँ मेरो टाउकोमा भएका रौँहरू भन्दा पनि बढी छन् भनेर उनले त्यहाँ चाहिँ स्वीकार गर्दछन् हैन। त्यसपछि दोस्रोमा मेरा शत्रुहरूबाट मलाई बचाउनुहोस् 40 को 13 देखि 17 पद। दोस्रोमा मेरा शत्रुहरूबाट मलाई बचाउनुहोस् 40 को 13 देखि 17 पद। दाउदले भन्दछन् परमेश्वर आउनुहोस् र मलाई झट्टै बचाउनुहोस् हैन। यहाँ चाहिँ भन्छ परमेश्वर आउनुहोस् र मेरा शत्रुहरूबाट मलाई झट्टै बचाउनुहोस्। मेरा शत्रुहरूबाट मलाई झट्टै बचाउनुहोस्। र यदि तपाईँले भजन सङ्ग्रह 40 को 6 पदलाई तपाईँले यहाँ चाहिँ हेर्नुहुन्छ नि हिब्रू 10 को 5 देखि 6 पद अथवा 5 देखि 9 पदसम्म 40 को 6 देखि 9 पदलाई तपाईँले हिब्रू 10 अध्यायको 5 देखि 9 पदसम्म उद्धरण गरेको पाउनुहुन्छ। भजन सङ्ग्रह 40 को 6 देखि 9 पदलाई तपाईँले हिब्रू 10 अध्यायको 5 देखि 9 पदसम्म उद्धरण गरिएको पाउनुहुन्छ। र यो चाहिँ ख्रिस्टको जीवनमा पुरा भएको कुराहरू हामी त्यहाँ चाहिँ देख्न सक्छौँ हैन। त्यहाँ चाहिँ जब पावलले ख्रिस्टको विषयमा वर्णन गर्छन् उनले यो भजन सङ्ग्रहलाई त्यहाँ चाहिँ उद्धरण गर्दछन् हिब्रू 10 अध्यायको 5 देखि 9 मा। हिब्रू 10 अध्यायको 5 देखि 9 मा हुन्छ। अब भजन सङ्ग्रह 40 अध्यायमा के समस्या छ त्यसलाई हामी हेरौँ। जब हाम्रा पापहरू गन्नका निम्ति धेरै छन् हामी गन्नै सक्दैनौँ। यहाँ चाहिँ भजनका लेखकले पनि भन्छन् हैन उहाँले मलाई माफ गर्नुहोस् हामी 40 मै छौँ। हामी हेर्छौँ भने उहाँले मलाई सत्यानाशको 40 अध्यायको 2 पदमा हामी हेर्छौँ भने उहाँले मलाई सत्यानाशको खाडल र दलदले हिलोबाट तानेर निकाल्नु भयो र मेरा पाउहरू चट्टानमाथि बसाल्नु भयो र मेरा पाइलाहरू दृढ पार्नु भयो हैन। मेरा पाइलाहरू दृढ पार्नु भयो। अर्थात् जब हामी हाम्रो जीवनमा विभिन्न समस्याहरूले गाजिएका हुन्छौँ त्यस्तै दलदले हिलोमा डुबेका फसेका हुन्छौँ अथवा हाम्रो पापहरूमा हामीले यति धेरै पाप गरेका छौँ कि हामी सोच्छौँ कि अब हामी परमेश्वरका फेरि फर्केर जान सक्दैनौँ हैन। त्यो अवस्थामा अब परमेश्वरले चाहनुहुन्छ कि त्यो अवस्थामा परमेश्वरले चाहनुहुन्छ कि हामीले यो कुरा जानौँ कि परमेश्वरले अझ बढी हाम्रो वास्ता गर्नुहुन्छ हैन। परमेश्वरले अझ बढी हाम्रो वास्ता गर्नुहुन्छ। परमेश्वरले हामीलाई छुटकारा दिनु भएपछि हामी चाहिँ परमप्रभुको आत्मा बचाउने साक्षीहरू हुन्छौँ हैन। परमप्रभुको आत्मा बचाउने साक्षीहरू हुन्छौँ। अर्थात् जब हामी त्यो कुराहरूबाट छुटकारा पाउँछौँ अर्थात् जब हामीले उद्धार पायौँ जब हामीले आफ्ना पापहरूबाट उद्धार पायौँ त्यस समयदेखि अब हामी के गर्छौँ अरूलाई पनि यो कुराहरू प्रचार गर्दछौँ हैन। अरूलाई पनि हामी यो कुराहरू प्रचार गर्दछौँ हैन। परमप्रभुमा अथवा येशू ख्रिस्टले क्रुसमा गर्नुभएको कार्यमा विश्वास गर्नुहोस् र तपाईँले उद्धार मुक्ति पाउनुहुन्छ हुन्छ। भजन सङ्ग्रह 41 अध्यायमा जाउँ। माफ गर्नुहोस् हामी अलिक छिटो जानु आवश्यक छ अझै धेरै बाँकी छन्। भजन सङ्ग्रह 41 अध्याय यो भजन सङ्ग्रह चाहिँ दाउदको विरुद्धमा उनका छोरा अब्सलोमले जब विद्रोह गरे त्यो समयमा उनले लेखेका हुन् हैन। यो भजन सङ्ग्रह चाहिँ दाउदको विरुद्धमा जब अब्सलोमले विद्रोह गरेका थिए र उनका छोराद्वारा लखाटिएका थिए त्यो समयमा उनले लेखेको भजन सङ्ग्रह। र यहाँ चाहिँ एकजना डब्ल्यू ग्राहम स्कर्जी भन्ने लेखक छन् हैन। एकजना डब्ल्यू ग्राहम स्कर्जी भन्ने लेखक छन् जसले चाहिँ मर्न लागेका प्रेम गरिएका व्यक्तिहरू अथवा के भन्छौँ लभड वान्स हुन्छ नि हामीले एकदमै प्रेम गरेका व्यक्तिहरू हुन्छन् जो चाहिँ मर्न लागेका छन् हो त्यो विषयमा उनले एउटा किताब लेखेका छन् मर्न लागेका प्रेम गरिएका व्यक्तिहरू। र उनले त्यहाँ छेउ गएर एउटा प्रश्न सोध्छन्। यो किताबमा त्यहाँ छेउ यसरी लेखेको छ उनले त्यहाँ छेउ गएर एउटा प्रश्न सोध्छन् तपाईँले कस्तो महसुस गर्दै हुनुहुन्छ। एउटा मर्न लागेको व्यक्तिलाई गएर उनले सोध्दैछन् हैन तपाईँले कस्तो महसुस गर्दै हुनुहुन्छ। र अब त्यो मर्न लागेको व्यक्तिले जवाफ दिन्छ मेरो शिर चाहिँ 3वटा सिरानीमा आराम गरिरहेको जस्तो मैले महसुस गरिरहेको छु। मेरो शिरले चाहिँ मेरो टाउकोले चाहिँ 3वटा सिरानीमा आराम गरिरहेको जस्तो मैले महसुस गरिरहेको छु। र त्यो 3वटा सिरानी चाहिँ असीमित शक्ति असीमित प्रेम र असीमित बुद्धि हो। त्यो 3वटा सिरानी चाहिँ असीमित शक्ति असीमित प्रेम र असीमित बुद्धि हो।
र अवश्य पनि दाउदले पनि यही तीनवटा सिरानीमा सायद उनले त्यहाँ छेउ आराम महसुस गरिरहेका थिए होला जब उनले त्यहाँ छेउ आफ्नो छोराद्वारा उनी लखटिएका थिए जब उनी यहाँ छेउ पीडामा थिए होइन आफ्नै मानिसले उनको विरुद्धमा विद्रोह गरेको कारण र भजन सङ्ग्रह 41 अध्यायमा उनले यही कुरा के गर्छन् यहाँ छेउ प्रस्तुत गर्दछन् र अब यहाँ छेउ दाउदले बताउँदछन् कि परमेश्वरले उनलाई सम्पूर्ण कुराहरूमा आशिष दिनुभएको छ अथवा परमेश्वरले गरिबहरूलाई के गर्नुहुन्छ आशिषित गर्नुहुन्छ र उनले यहाँ चाहिँ परमेश्वरलाई पुकार्दछन् मलाई निको बनाउनुहोस् होइन मलाई चङ्गाई गर्नुहोस् र त्यसपछि उनले भन्छन् कि मेरा शत्रुहरूका योजनाहरूलाई विफल पार्नुहोस् जसले मेरो मृत्युलाई पर्खिरहेका छन् होइन जसले मेरो मृत्युलाई पर्खिरहेका छन्। र हामी भजन सङ्ग्रह 41 अध्यायलाई रूपरेखामा उतार्नेछौँ। पहिलो कुरा 41 को 1 देखि 3 पदसम्म हामी परमेश्वरको अनुग्रहलाई यहाँ छेउ देख्दछौँ। भजन सङ्ग्रह 41 को 1 देखि 3 मा परमेश्वरको अनुग्रहलाई हामी यहाँ छेउ देख्दछौँ। यहाँ चाहिँ हामी देख्दछौँ कि परमेश्वरले चाहिँ उनीहरूलाई आशिष दिनुहुन्छ जसले गरिबहरूको आदर गर्दछन् अथवा गरिबहरूलाई सहायता गर्दछन्। र यो अनुग्रहभित्र तपाईँले अरू 3वटा बुँदा लेख्न सक्नुहुन्छ। पहिलो सुरक्षा, भजन सङ्ग्रह 41 को 1 र 2 परमेश्वरले सुरक्षा दिनुहुन्छ, उहाँको अनुग्रहमा के गर्दछ उहाँको सुरक्षा पर्दछ। त्यसपछि भजन सङ्ग्रह 41 को 2 पद परमेश्वरले समृद्धि पनि दिनुहुन्छ, उहाँको अनुग्रहमा समृद्धि पनि पर्दछ। त्यसपछि तेस्रो परमेश्वरले आफ्नो अनुग्रहमा होइन आफ्नो अनुग्रहमा बिमारीमा पनि सहायता गर्नुहुन्छ। भजन सङ्ग्रह 41 को 3 पद यदि तपाईँले यहाँ पढ्नुहुन्छ नि यहाँ यसरी लेखिएको छ 1 देखि 3 पद हामी पढौँ। धन्य हो त्यो मानिस जसले गरिबको वास्ता गर्दछ, सङ्कटको समयमा परमप्रभुले उसलाई छुटकारा दिनुहुन्छ, परमप्रभुले उसको जगेडा गर्नुहुन्छ, भन्नुको अर्थ सुरक्षा दिनुहुन्छ र उसलाई जीवित राख्नुहुन्छ। पृथ्वीमा ऊ आशिषित हुनेछ भनेको अर्थ उसलाई समृद्धि पनि दिनुहुन्छ अनि तपाईँले उसलाई उसका शत्रुहरूको इच्छामा सुम्पनु हुने छैन। 3 पद परमप्रभुले उसलाई रोगको ओछ्यानमा नै सम्हाल्नु हुनेछ, अर्थात् उसलाई रोगको ओछ्यानमा उहाँले सहायता गर्नुहुन्छ, निको चङ्गाई गर्नुहुन्छ र उसको बिमारीमा तपाईँले उसका सबै ओछ्यान बदली गरिदिनु हुनेछ। र त्यसपछि अब अर्को हेरौँ परमेश्वरको क्षमा। अर्को बुँदा 41 को 4 पदमा परमेश्वरको क्षमा। दाउदले परमेश्वरसँग क्षमा माग्दछन् र चङ्गाईको निम्ति पुकार्दछन् होइन, परमेश्वर मलाई निको पार्नुहोस् होइन, निको पार्नुहोस्। त्यसपछि अर्को छ परमेश्वरको विश्वासयोग्यता। परमेश्वरको विश्वासयोग्यता भजन सङ्ग्रह 41 को 5 देखि 13 पद। भजन सङ्ग्रह 41 को 5 देखि 13 पदमा हामी परमेश्वरको विश्वासयोग्यताको विषयमा बताइएको पाउँदछौँ। दाउदले फेरि परमेश्वरलाई पुकार्दछन् होइन आफ्नो शत्रुहरूबाट आफूलाई बचाउनको निम्ति, जसले चाहिँ उनको मृत्युको प्रतीक्षा गरिरहेका छन् होइन, ती शत्रुहरू जसले उनको मृत्युको प्रतीक्षा गरिरहेका छन्। र अब यो भजन सङ्ग्रहले चाहिँ हाम्रो प्रभु येशू ख्रीष्टलाई यहुदाले धोका दिने विषयमा बताएको छ, यहुदाले धोका दिन्छ भन्ने विषयमा यो भजन सङ्ग्रहले बताएको छ। र त्यहाँ 3वटा भजन सङ्ग्रहहरू छन् जसमध्ये यो एउटा भजन सङ्ग्रह हो जसले चाहिँ यहुदा इस्करियतले येशू ख्रीष्टलाई धोका दिन्छ भनेर बताउँदछ। त्यहाँ 3वटा भजन सङ्ग्रहहरू छन् जसले येशू ख्रीष्टलाई धोका दिने विषयमा बताएका छन् र तीमध्ये एउटा चाहिँ यो र अरू भजन सङ्ग्रह चाहिँ भजन सङ्ग्रह 55 र 109 हो है। अर्को 2वटा भजन सङ्ग्रहमा होइन येशू ख्रीष्टलाई धोका दिने विषयमा लेखिएको छ, भजन सङ्ग्रह 55 र 109। यहाँ चाहिँ पद 9मा हामी हेर्छौँ भने 9 पदमा हामी हेर्छौँ भने 41 को 9 पद हो मेरो आफ्नै परिचित मित्रले जसमाथि मैले भरोसा राखेको थिएँ, जसले मेरो रोटी खान्थ्यो, मेरो विरुद्धमा कुर्कुच्चा उठाएको छ, मेरो विरुद्धमा कुर्कुच्चा उठाएको छ। यदि तपाईँले यूहन्ना 13 को 18 मा गएर हेर्नुभयो भने यो भविष्यवाणी त्यहाँ छेउ पुरा भएको तपाईँले देख्न सक्नुहुन्छ। येशू ख्रीष्टले त्यहाँ छेउ रोटी भाँचेर यहुदा इस्करियतलाई दिनुहुन्छ होइन, र त्यहाँ छेउ हामी देख्न सक्छौँ जसले उहाँसँगै खाएको थियो ऊ त्यहाँ छेउबाट उठेर उहाँलाई धोका दिनको निम्ति हिँड्दछ होइन, जाँदछ। अब यो भजन सङ्ग्रह 41 मा समस्या के छ त? धोका र दुष्ट योजना, धोका र दुष्ट योजना। तपाईँले 6 देखि 9 पदसम्म तपाईँले पढ्नुभयो भने त्यहाँ चाहिँ धोका र दुष्ट योजनाहरू शत्रुहरूले चाहिँ दाउदको मृत्युलाई पर्खेको हामी पाउँदछौँ होइन, दाउदको मृत्युलाई पर्खेको हामी पाउँदछौँ। अब यसको यो समस्याको समाधान के हो त? गरिबको सेवा गर्नुहोस् र भरोसा गर्नुहोस् कि परमेश्वरले तपाईँलाई हरेक समय वास्ता गर्नुहुन्छ र ख्याल राख्नुहुन्छ होइन। अब तपाईँ
तपाईको विरुद्धमा कसैले धोका दिने षड्यन्त्र रच्दैछ अथवा तपाईलाई मार्ने भनौँ न एक शब्दले योजना गर्दैछ अथवा तपाईको मृत्युको कसैले चाहना गरेर बसेको छ भने तपाईँ फिक्री नगर्नुहोस् होइन, केवल परमेश्वरमा भरोसा गर्नुहोस् कि परमेश्वरले हरेक समय तपाईको वास्ता गर्नुहुन्छ होइन। परमेश्वरले हरेक समय तपाईको वास्ता गर्नुहुन्छ। तपाईँ परमेश्वरको हातमा सुरक्षित हुनुहुन्छ। तपाईँ परमेश्वरको हातमा सुरक्षित हुनुहुन्छ। भजन सङ्ग्रह 45 अध्याय हुन्छ। अब सायद हामी यो सबै रूपरेखा हेरेर पनि सायद भ्याउँदैनौँ होइन, त्यही भएर हामी यो अध्यायमा येशू ख्रीष्टको विषयमा के बताइएको छ र यसमा भएको समस्या र समाधानलाई मात्र हामी हेर्दै अगाडि बढ्नेछौँ। भजन सङ्ग्रह 45 अध्याय, भजन सङ्ग्रह 45 अध्याय। यदि हामी यो भजनको पृष्ठभूमिलाई हेर्छौँ भने यो चाहिँ राजा सुलेमानको विवाहको समयमा लेखिएको भजन होइन, राजा सुलेमानको विवाहको समयमा लेखिएको भजन हो र यसले चाहिँ येशू ख्रीष्टको सुन्दरता र विवाहको विषयमा भविष्यवाणी गर्दछ होइन। येशू ख्रीष्टको सुन्दरता र विवाहको विषयमा भविष्यवाणी गर्दछ। यदि तपाईँले यसको पृष्ठभूमिलाई हेर्न चाहनुहुन्छ भने पहिलो राजा 3:1सँग गएर यसलाई तपाईँले दाँच्न सक्नुहुन्छ होइन, दाँच्न सक्नुहुन्छ। जब सुलेमानले चाहिँ मिस्रका राजाको छोरीसँग विवाह गर्दै थिए, मिस्रका राजाको छोरीसँग विवाह गर्दै थिए। तर यसले वास्तवमै हामी हेर्छौँ भने भजन सङ्ग्रह 19 अध्याय माफ गर्नुहोस्, प्रकाश 19 अध्यायमा 19 अध्यायको 7 देखि 9 पदमा बताएको ख्रीष्टको विवाहलाई चित्रण गर्दछ। प्रकाश 19 अध्यायको 7 देखि 9 मा बताएको ख्रीष्टको विवाहलाई चित्रण गर्दछ र यसमा हामी केही हेरौँ है त। दुलाको विशेषताहरूलाई हामी हेर्नेछौँ यसमा बताइएको, अथवा ख्रीष्टको विशेषताहरूलाई हामी हेर्नेछौँ जो चाहिँ दुला हुनुहुन्छ, कसरी बताइएको छ। राजा 1 देखि 8 पदसम्म ख्रीष्टको विशेषतालाई यहाँ चाहिँ दर्शाइएको छ, बताइएको छ। भजन सङ्ग्रह 45 को 1 देखि 8 सम्म ख्रीष्टको विशेषता अथवा राजाको विशेषतालाई यहाँ चाहिँ देखाइएको छ। उहाँ चाहिँ सबैभन्दा सुन्दर हुनुहुन्छ, उहाँ चाहिँ सबैभन्दा सुन्दर हुनुहुन्छ। त्यसपछि यो 2 पदमा तपाईँले पाउनुहुन्छ, त्यसपछि फेरि 2 पदमै तपाईँले पाउनुहुन्छ कि उहाँका शब्दहरू चाहिँ अनुग्रहपूर्ण छन्, उहाँका शब्दहरू चाहिँ अनुग्रहपूर्ण छन्। त्यसपछि तपाईँले पाउनुहुन्छ उहाँले चाहिँ परमेश्वरका सम्पूर्ण आशिषहरूलाई पूर्ण रूपमा आनन्द उठाउनुहुन्छ। भजन सङ्ग्रह 45 के 2 मा तपाईँले पाउनुहुन्छ। र उहाँले चाहिँ सत्य, नम्रता र न्यायपूर्ण सहित सबैको रक्षा गर्नुहुन्छ। न्यायपूर्ण भएर उहाँले न्याय गर्नुहुन्छ अथवा राज्य गर्नुहुन्छ। 3 देखि 4 पदमा तपाईँले यो पाउनुहुन्छ। त्यसपछि उहाँले आफ्ना सम्पूर्ण शत्रुहरूलाई हराउनुहुन्छ। 5 पदमा तपाईँले पाउनुहुन्छ। त्यसपछि उहाँको सिंहासन सदाको निम्ति उचालिन्छ। 6 पदमा तपाईँले यो पाउनुहुन्छ। त्यसपछि उहाँको राजदण्ड चाहिँ न्यायको अथवा धार्मिकताको राजदण्ड हो। 6 पदमै तपाईँले पाउनुहुन्छ। र उहाँले असललाई प्रेम गर्नुहुन्छ र खराबलाई घृणा गर्नुहुन्छ। उहाँले असललाई प्रेम गर्नुहुन्छ र खराबलाई घृणा गर्नुहुन्छ। र त्यसै गरी तपाईँले यहाँ दुलहीको विषयमा पनि वर्णन गरिएको पाउनुहुन्छ होइन, दुलहीको विषयमा पनि वर्णन गरिएको पाउनुहुन्छ। दुलही चाहिँ महलमा एकदमै सुन्दर सङ्गीत सहित उनी सधैँको निम्ति रहनेछन् होइन, महलभित्र सुन्दर सङ्गीत सहित उनी रहनेछन्, वास गर्नेछन्। त्यसपछि यहाँ चाहिँ बताएको छ दुलहीले चाहिँ एकदमै असल कपडाहरू जसमा चाहिँ एकदमै महँगा जवाहरातहरू जडिएको छ त्यस्ता वस्त्रहरू लगाउनेछन्। त्यसपछि यहाँ चाहिँ भनिएको छ दुलही चाहिँ सधैँ प्रेम महसुस गर्नेछन् आफ्नो श्रीमानबाट होइन, अथवा आफ्नो दुल्हाबाट अनन्तको लागि उनले प्रेम महसुस गरिराख्नेछन्। र यो कुरा हामी हेर्छौँ भने जब ख्रीष्ट आफ्नो मण्डलीलाई लिनको निम्ति बादलमा आउनुहुन्छ होइन, जब हामी उहाँसँग विवाह गर्छौँ त्यसपछि हाम्रो जीवनमा पनि यही कुराहरू लागू हुन्छ। जुन कुराहरू यहाँ चाहिँ दुलहीको जीवनमा बताइएको छ, त्यही कुराहरू हामी हाम्रो विषयमा पनि अपेक्षा गर्न सक्दछौँ। त्यसपछि 6 पदमा हामी 6 पददेखि 6 र 7 पदलाई हामी हेर्नेछौँ एकचोटि। भजन सङ्ग्रह 45 को 6 र 7 पदलाई, र हामी आजको कक्षालाई अन्त्य गर्नेछौँ। हाम्रो कक्षाको समय पनि सकिएको छ। 6 र 7 पद हामी पढौँ। हे परमेश्वर, तपाईँको सिंहासन सदा सर्वदा रहन्छ,
न्यायको राजदण्ड तपाईँको राजदण्ड हो। तपाईँ धार्मिकतालाई प्रेम गर्नुहुन्छ र अधर्मलाई घृणा गर्नुहुन्छ। यसकारण परमेश्वरले तपाईँलाई तपाईँका साथीहरूलाई भन्दा बढी हर्षको तेलले अभिषेक गर्नु भएको छ। हर्षको तेलले अभिषेक गर्नु भएको छ। र यो पदलाई हिब्रू 1:9 पदमा उदाहरण गरिएको छ हैन। हिब्रू 1:9 पदमा उदाहरण गरिएको छ येशू ख्रीष्टको विजयको विषयमा, अथवा येशू ख्रीष्ट चाहिँ कसरी विजय हुनुभयो त्यो विषयमा जोडेर यो पदलाई त्यहाँ छेउ उदाहरण गरिएको छ। आउनुहोस् अब यो अध्यायमा भएको समस्या, र त्यसका समाधानहरूलाई हामी हेर्नेछौँ। यो अध्यायमा भएको समस्या चाहिँ के हो? धार्मिकताको राजाको आवश्यकता र समाधान चाहिँ राजा येशूको प्रभुता, वैभव र सुन्दरताको मनन गर्नु हैन। अब आज हाम्रो वरिपरि पनि यो समस्या छ हैन। हामी हेर्छौँ हाम्रो राजनीतिक नेताहरू अथवा हाम्रा देशमा भएका सरकार भनौँ, जसलाई हामी सरकार भन्छौँ, जसले राज्य गरिरहेका छन्, उनीहरू चाहिँ के छन्? भ्रष्ट छन्। उनीहरू चाहिँ सिद्ध छैनन्। र अब हामी सबैले चाहिँ के गरिरहेका छौँ? सिद्ध राजाको खोजी गरिरहेका छौँ। एउटा धर्मी राजा जसले चाहिँ न्यायसङ्गत रूपमा, जसले चाहिँ सत्य र धार्मिक रूपमा न्याय गर्नुहुन्छ, राज्य गर्नुहुन्छ, त्यस्तो राजाको खोजी गरिरहेका छौँ। र अब त्यसको विषयमा त्यो अब अहिले अब तुरुन्तै होइन हामीले त्यो कुराहरू पाउन त सक्दैनौँ, तर हामीले येशू ख्रीष्टको विषयमा सोच्न सक्छौँ, जसको विषयमा बाइबलमा बताइएको छ। उहाँले कसरी राज्य गर्नुहुन्छ, उहाँको प्रभुताको विषयमा के वर्णन गरिएको छ, उहाँको सुन्दरताको विषयमा के वर्णन गरिएको छ, त्यो कुराहरूलाई लिएर हामी मनन गर्न सक्छौँ होइन। कि एक दिन हामी येशू ख्रीष्टसँगै उहाँको त्यो धार्मिकता सहितको राज्यमा राज्य गर्नेछौँ। उहाँको त्यो धार्मिक राज्यमा राज्य गर्नेछौँ, उहाँको सिद्ध राज्यमा राज्य गर्नेछौँ। आमेन। हुन्छ, आजको क्लास यति नै। हामी अर्को क्लासमा भजन सङ्ग्रह 55, त्यसपछि 68, 69, 89, 72, 102, 109, 110, 118 र 129 अध्यायलाई हेर्नेछौँ। र त्यसपछि सम्भवतः हामी सक्यौँ भने अर्को कक्षामा हामी धेरै रूपरेखाहरू हेर्दैनौँ, भजन सङ्ग्रहका धेरै रूपरेखाहरूलाई पनि हेर्ने छैनौँ, र केवल त्यसमा भएका समस्या र समाधानहरूलाई हेर्नेछौँ, र त्यसबाट केही एप्लिकेसनहरू हामी निकाल्ने कोसिस गर्नेछौँ। र त्यसपछि हामी सकेसम्म अर्को कक्षामा 41 अध्यायसम्म पनि अरू अध्यायहरूलाई पनि हामी सिद्ध्याउनेछौँ, र मसीही भजनहरूलाई पनि हामी सिद्ध्याउनेछौँ। तपाईँहरूले मसीही भजनहरू र भजन सङ्ग्रह 1 देखि 41 अध्यायसम्म सरसर्ती तपाईँले सक्नुहुन्छ भने पढेर आउनुहोस्। त्यसले तपाईँलाई धेरै सहायता गर्नेछ। केही प्रश्न छ भने तपाईँले सोध्न सक्नुहुन्छ।